नमस्ते, म प्रकाश थापा, गौरीगाउँ नगरपालिका वडा नम्बर 1, मेरो घर लठिया हो। म नेपाली काङ्ग्रेसको क्षेत्रीय क्षेत्र नम्बर 4 को म क्षेत्रीय सदस्य हो। र आजको यो कार्यक्रम चाहिँ हाम्रो कार्यकर्ता भेटघाट अनि साउनको महिना अब खिर खाने कार्यक्रम सँगसँगै विशेष गरी कार्यकर्ता भेटघाटसँग लामो समय भेटघाट यो लकडाउन भएकोले भेटघाट नभएकोले यो भेटघाट सँगसँगै अब जनताका गुनासाहरू अहिलेको यो कोभिड-19 को समस्याहरू विभिन्न कुराहरूमा देशमा चाहिँ जनताहरूलाई सरकार चाहिँ अहिलेको सरकार चाहिँ अस्तव्यस्त अवस्थामा भएको अवस्थामा चाहिँ जनताहरूको गुनासोलाई कसरी नेपाली काङ्ग्रेसले सम्बोधन गर्ने र जनताका भनाइहरू गुनासोहरू के छन् भनेर चाहिँ आज विशेष यो कार्यक्रम त्यसरी राखेको कार्यक्रम हो। यो कार्यक्रमले चाहिँ अहिलेको उसमा कोरोनाको सङ्क्रमणको महामारीको उसमा नेपाल सरकारले स्थानीय सरकारले जो यो विश्वव्यापी रूपमा महामारीको रूपमा कोभिड-19 फैलिरहेको अवस्थामा चाहिँ स्थानीय सरकारले जे भूमिका खेल्नु पर्थ्यो त्यो नखेलेको देखिन्छ, पैसा धेरै खर्च भएको देखिन्छ हरेक क्षेत्रमा, तर त्यो वास्तविक व्यापारमा लागू गरेको देखिन्न। क्वारेन्टाइनमा 14 दिन राखेर पिसिआर टेस्ट नगरेर ती कोरोना लागेका पोजिटिभ आएका बिरामीलाई घर पठाएको अवस्थामा छ। त्यस्तो किसिमको अस्तव्यस्तमा छ देश, पैसाहरू चाहिँमा अन्धाधुन्ध खर्चहरू भएको छ। हाम्रो यो गौरीगाउँ नगरपालिका कुरा गर्नुहुन्छ, क्षेत्रको कुरा गर्नुहुन्छ, देशको कुराहरूमा गर्नुहुन्छ कि कोरोनाका नाममा करोडौँहरू पैसा खर्च भएको कुराहरू छ। तपाईँहरू लम्कीमा देख्नुभयो त्यहाँ पनि पैसाहरू कोरोनाका नाममा खर्च गरिएको, जस्तै हाम्रो गौरीगाउँमा पनि आइसोलेसन बनाउने कुराहरू छ, तर त्यसमा चाहिँ वास्तविक चाहिँ बिरामीहरूले चाहिँ सेवा सुविधा नपाएको अवस्था देखिन्छ। पशुपति सामुदायिकमा तपाईँहरू देख्नुभयो वडामा 1 पनि त्यहाँ मान्छेहरू चाहिँ व्यवस्थित नभएर चाहिँ उनीहरू घर भागिरहेको अवस्था छ। यो यस्तो पहिला चाहिँ हामीले चाहिँ यो रोगबाट बच्नुपर्ने अवस्थामा त्यसमा स्थानीय सरकार र राज्य सञ्चालन गरिएको सङ्घीय सरकार प्रदेश सरकार चाहिँ जिम्मेवार नदेखेको लाचार सरकार जस्तो देखिन्छ जस्तो लाग्छ। गैर जिम्मेवार ढङ्गको भएकोले चाहिँ यी कुराहरूमा चाहिँ हामी जनताहरूले आफै सचेत भएर पनि यो महामारीबाट हामीले बच्न जरुर पनि देखिन्छ। र देशमा विभिन्न किसिमका भ्रष्टाचारहरू अहिले भइरहेको अवस्था छ, मनपरी तन्त्र भइरहेको छ अहिलेको देश। अहिलेको उसमा चाहिँ द्वितीयको देशमा सरकार छ, तर जनताका चाहिँ चाहना आकाङ्क्षाहरू चाहिँ यो सरकारले पुरा गर्न नसकेको अवस्था छ। मलाई लाग्छ कि द्वितीय सरकार चाहिँ अहिलेसम्मको अहिलेसम्म चाहिँ यस्तो बहुमतको सरकार द्वितीयको हारारीमा पुगेको सरकारले चाहिँ जनताका कुनै पनि कामहरू गर्न नसकेको अवस्था देखिन्छ। यसका लागि चाहिँ हामीले चाहिँ सरकारलाई पनि खबरदारी र सचेत पनि गराउन हामीले चाहिरहेको छौँ। र यो भेटघाट कार्यक्रमबाट पनि जनताका गुनासाहरूलाई लिएर सम्बोधन गरेर चाहिँ हामीले सरकारसँग पनि ती कुराहरू पुर्याउने, सरकारका माझमा राम्रा कुराहरूलाई हामीले सहयोग गर्ने भन्ने कुराहरू लागि पनि यो हाम्रो आजको भेटघाट कार्यक्रम। अनि आज जुन तपाईँको पार्टी प्रवेशमा चाहिँ ठुलो युवाहरूको समर्थन देखिएको छ, अनि तपाईँको जो प्रवेश कार्यक्रम जुन भएको छ, तपाईँहरूले युवालाई जुन तरिकाले चाहिँ अहिले प्रवेश गराउँदै हुनुहुन्छ, त्यही अनुसारले तपाईँले युवाको लागि केही सोच्नु हुने तयारी गर्दै हुनुहुन्छ के छ तपाईँको? नेपाली काङ्ग्रेस भनेको युवा, दलित, महिला, जनजाति, आदिवासी, मुस्लिमहरूलाई नै सोच्ने पार्टी, र तपाईँको चाहिँ बिपी कोइरालाको चाहिँ हिजोको चाहिँ आदर्श, उहाँको चाहिँ सिद्धान्त जो छ नेपाली काङ्ग्रेसले चाहिँ एउटा गरिब मान्छे भए पनि उसको घरमा उसले खाना लाउनु पाउनुपर्छ, उसको घरमा चुलो बल्नुपर्छ, उसको घरमा एउटा गाई हुनुपर्छ भन्ने जो बिपीको चाहिँ विचार छ कि तल्लो वर्गको गरिब वर्गको मान्छेलाई माथि जबसम्म उठाउन सकिँदैन, देशका युवाहरूलाई बेरोजगारी युवाहरूलाई त्यहाँ जबसम्म चाहिँ उनीहरूलाई स्वरोजगारीको भाँ र आयमूलक अथवा सिपमूलक अथवा उत्पादनमूलकमा लाउन सकिँदैन, तबसम्म देशको समृद्धि र विकास हुँदैन भन्ने काङ्ग्रेसको परिकल्पना पनि छ। त्यो भएकाले आजका युवाहरू जो दक्ष जनशक्ति चाहिँ विदेश पलायन भएको अवस्था छ, त्यो भएको ती विदेशमा गएका युवाहरूलाई पनि हामीले यहाँ रोकेर चाहिँ देशमा चाहिँ हामीले उत्पादन क्षेत्रलाई नै प्रायोरिटी दिएर चाहिँ हामीले गयो भने मात्रै युवाहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई उत्पादनमुखीमा लाउन सकेपछि मात्रै हाम्रो देशमा भएका बेरोजगारीको अन्त्य हुनेछ। त्यो भएकाले पनि ती युवाहरूको आवाजलाई नेपाली काङ्ग्रेसले पक्कै पनि सुन्नेछ, उहाँहरूलाई स्वागत गरेर चाहिँ उहाँहरूलाई चाहिँ हरेक कुराहरूमा हामीले होमा ऐसे मिलाएर चाहिँ देश विकासमा हामी अगाडि बढ्नेछौँ। र उहाँहरू पक्कै पनि यो अहिलेको सरकारलाई उहाँले भोट हालेर सहयोग गरेर पनि उहाँहरूको कुरामा चित्त सन्तुष्टि भएको कारणले चाहिँ उहाँहरू अहिले काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। त्यसका लागि पनि हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस गौरीगाउँ नगरपालिका क्षेत्रीय कार्य समितिको तर्फबाट पनि हामी उहाँलाई एकदम हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छौँ। र आगामी दिनहरूमा उहाँहरू युवाहरूका कुरालाई नै हामी अगाडि लिएर जबसम्म देशमा युवा महिला किसानहरूका आवाजलाई सुनाइ हुँदैन,
उनीहरुको आवाजलाई चाहिँ सम्मान गरिदिन तबसम्म यो देशमा हामीले समृद्धिको कल्पना पनि नगरी हुन्छ। अहिलेको सरकारले शान्ति समृद्धिको जो कुरा गर्छ त्यो हावादारी कुराहरु छ, खालि कुरामा छ, भाषणमा छ, तर व्यवहारमा नभएको कुरा चाहिँ त्यो कुरालाई कांग्रेसले चाहिँ कांग्रेसले जे बोल्छ त्यो गर्छ। कांग्रेसले धेरै बोल्दैन, कम बोल्छ, बढी काम गर्ने कुरामा कांग्रेसको विश्वास छ। त्यो भाकाले चाहिँ कांग्रेस धेरै कुरा भाषणमा भन्दा पनि काममा बढी विश्वास गर्ने। त्यसो भए अब चाहिँ पहिलाको जस्तो चित्त दुखाउनु पर्ने कुरो हुँदैन, एकदम ढुक्क भएर चाहिँ पार्टी प्रवेश गरेर चाहिँ ढुक्क भएर आफ्नो चाहिँ मागहरू पुरा हुन्छ भनेर ढुक्क बस्दा हुन्छ। उहाँहरू चाहिँ नेपाली काङ्ग्रेसको चाहना इच्छा नेपाली काङ्ग्रेसको सिद्धान्तलाई मन पराएर उहाँहरू आउनुभएको। हिजो कम्युनिस्ट सरकार आयो भने के नै हुन्छ भन्ने उहाँलाई जो भ्रम थियो त्यो भ्रमलाई चाहिँ अहिले उहाँहरूले नेकपा एमालेको गठबन्धनको सरकारले द्वितीयको बहुमत पहिला माओवादीलाई सरकारमा ल्याउँदा के नै हुन्न भन्थ्यो। उहाँहरूले पनि लगभग बहुमतमा आउनुभयो, उहाँले पनि एमाले नेकपा एमाले माओवादी सरकार चलाएको अवस्था अहिले देशमा द्वितीयको बहुमतमा गठबन्धनको सरकार चलाएर पनि उहाँहरूले जनताका इच्छा आकाङ्क्षाहरू गरिब लेभल किसान मजदुर दलित महिला युवाहरूको आवाजलाई सुनाइ नगरेको कारणले नै उहाँहरू त्यस यो चाहिँ कम्युनिस्ट पार्टी ठिक रहन्छ हामीले त्यो कुरा नबुझारेछौँ गलत रहेछ। सानो गरिब झुपडीमा भएका किसान मजदुर दलित महिला युवाहरूको आवाज सुन्ने पार्टी नै काङ्ग्रेस रहेछ भनेर नै उहाँहरू युवा साथीहरू महिलाहरू दिदीबहिनीहरू हाम्रो महिला राजभरको महिला चाहिँ हाम्रो उहाँ चाहिँ नेकपा एमालेको उसमा चाहिँ हाम्रो क्षेत्रमा भारतीय सङ्गठनको क्षेत्रीय सदस्य पनि हुनुहुन्छ उहाँहरू ती कुरालाई जस्तै उहाँहरूले चाहिँ हत्या हिंसा बलात्कार जस्ता कुराहरूलाई पनि उहाँहरूले दबाएर राख्ने के त्यो कुराहरू भएकाले काङ्ग्रेसले यस्तो कहिले गरेन। काङ्ग्रेसको गिरिजाबाबुको पालामा पनि प्रधानमन्त्री देशमा हुनुहुन्थ्यो तर खुम्बहादुर खड्का चाहिँ भाषालमा उहाँले चाहिँ उहाँकै सरकारको पालामा उहाँले चाहिँ आफ्नो पार्टीको भए पनि गलतलाई चाहिँ कारवाही गर्नुपर्छ भ्रष्टाचारलाई चाहिँ बचाउनु हुँदैन भन्नेतिर जानुभयो। तर अहिलेको चाहिँ हाम्रो केपी ओलीको सरकार जो हाम्रो चाहिँ यो सूचना तथा सञ्चार मन्त्री चाहिँ गोकुल बासकोटालाई 870 करोड रुपियाँको भ्रष्टार गरेको छ उहाँले गरेको छैन भनेर चाहिँ उहाँले बचाउँदिन लाग्नुहुन्छ। हरेक कुरामा चाहिँ सरकार नै आएम आफै स्वयं चाहिँ निकायहरू छन् नि त्यहाँ निकायहरूले गर्ने हो त्यो कुरा उहाँले भ्रष्टार गरेको हो कि होइन भन्ने कुरामा त्यो नभएर स्वयं सरकार देशको प्रधानमन्त्री जो कि राष्ट्रको प्रमुख मान्छे नै आफै स्वयं भ्रष्टाचारलाई बचाउन आफै स्वयं भ्रष्टाचार गर्न लाग्छ त्यो भएकाले त्यो नेपाली काङ्ग्रेस नगर्ने भएको नेपाली काङ्ग्रेसको विचार आदर्श सिद्धान्तलाई उहाँहरू मन पराएर आउनुभएको हो त्यो नेपाली काङ्ग्रेसमा चाहिँ नेपाली काङ्ग्रेसमा आएर चाहिँ म रोजगारी पाउँछु जागिरी पाउँछु भन्ने उहाँहरू आउनुभएको नेपाली काङ्ग्रेस शिक्षा स्वास्थ्य रोजगारीका कुराहरूलाई ध्यान गर्ने भएकोले ती कुरामा मध्यनजर गरेर चाहिँ जाने भएकोले सबैको कुरालाई समेट्ने र जाने सबैको आवाजलाई सुन्ने पार्टी काङ्ग्रेस भएकाले मात्रै उहाँहरू नेपाली काङ्ग्रेसमा परिवर्तन नेपाली काङ्ग्रेसलाई साथ दिएर चाहिँ देशमा शान्ति समृद्धि गर्नुपर्छ। युवाहरूका कुरालाई आवाज लगाएर लिनुपर्छ, महिलाहरूका आवाज लगाएर लिनुपर्छ, जनजातीय दलितका कुरालाई अगाडि लिनुपर्छ भन्ने हिसाबले नै उहाँहरू नेपाली काङ्ग्रेसलाई सहयोग गरेर अगाडि बढ्नुपर्छ। आगामी चुनावहरूमा पनि नेपाली काङ्ग्रेसलाई विजय गराएर नै देशको समृद्धि र विकास गर्नुपर्छ भन्ने नै उहाँहरू हामीले सहयोग गर्न आउनुभएको त्यसमा नै उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। हस् त धन्यवाद यहाँलाई धन्यवाद। सर्वप्रथम त सम्पूर्णमा म ओम सुनारको तर्फबाट नेपाल दलित सङ्घ पश्चिम भारत क्षेत्रको तर्फबाट पनि नमस्ते भन्न चाहन्छु। आज विशेष गरिकन हामी गौरीगङ्गा नगरपालिका भित्रै रहेको चमोलामा मोहनेल मन्दिरमा आज खिर खाने दिनमा चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ता भेटघाट कार्यक्रममा हामी उपस्थित छौँ र आज यो कार्यक्रम विशेष गरिकन भन्नुपर्दाखेरि नेपाली काङ्ग्रेसका कार्यकर्ता भेटघाट र खिर खाने दिवसको चाहिँ एक अर्काप्रति प्रदान शोक कामना प्रदानको लागि चाहिँ हामी उपस्थित छौँ। तर अहिले जुन सरकारले चाहिँ देश र जनताहरूको लागि गरेको छ हिजो भारतमा हुँदाखेरि विशेष गरिकन म भारतको नेतृत्व गर्ने भावनाले भारतकै विषय मैले अगाडि जोडेँ। भारतमा धेरै लाखौँ नेपालीहरू अल्पत्र परे, कति भोगा रहे, कति नाङ्गा रहे, कति टिसा रहे, तिनीहरूलाई चाहिँ हामीले भारतबाट उद्धार गरेर बोर्डरसम्म पुगाउँदा पनि यहाँको सरकार गैर जिम्मेवार भएर चाहिँ एउटा लाचार भएर चाहिँ तिनीहरूलाई भित्र प्रवेश गराएर एउटा क्वारेन्टाइनमा व्यवस्थापन गरेर तिनीहरूलाई एउटा भित्र राख्ने वातावरण गर्न सरकारले त्यहाँनिर चुकेको छ। र अर्को कुरा आज चारैतर्फभित्र हजुरको केन्द्रदेखि लिएर प्रदेशदेखि लिएर स्थानीयदेखि लिएर चारैतर्फतिर चाहिँ भ्रष्टाचार भएको चाहिँ देखा परेको छ। यसको लागि चाहिँ अब नेपाली काङ्ग्रेसका कार्यकर्ता अथवा नेताहरूले बोल्दाखेरिमा खालि कम्युनिस्ट पार्टीको विरुद्धै मात्र गर्ने भन्ने कुराहरू हुन्छ तर वास्तविक भन्नुपर्दाखेरि जुन देशमा नेपाली काङ्ग्रेसले अहिलेसम्म योगदान गरेको छ, अहिले जहाँ हामी कलिएका छौँ, जुन बाटो हिँडिरहेका छौँ, जुन स्कुलमा पढिरहेका छौँ, जुन
कार्यमा हामी अहिले गइरहेका छौँ। त्यो एउटा नेपाली काङ्ग्रेसको देन हो भन्नु पर्ने ठाउँमा चाहिँ अहिले दुई तिहाईको घमण्डले चाहिँ जताततातिर नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई हस्तक्षेप र जताततातिर चाहिँ भ्रष्टाचार मौलाएको छ। यो प्रतिमा हामी नेपाली काङ्ग्रेसको तर्फबाट र विशेष गरेर नेपाल दलित सङ्घ पश्चिम भारत क्षेत्रको तर्फबाट चाहिँ हामी घोर घोषणा गर्न चाहन्छौँ। र आज यो त्रिकाली दिवसमा हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूमा केही 100-150 जनाको हाराहारीमा चाहिँ नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। म उहाँलाई पनि यही माध्यमबाट सम्पूर्णलाई हार्दिक स्वागत सहित उच्च सम्मान गर्न चाहन्छौँ। र त्यसमध्येमा धेरैभन्दा धेरै बढी चाहिँ हाम्रो दलित समुदायका दाजुभाइहरूले चाहिँ पार्टी प्रवेश गरेका छन्, नेपाली काङ्ग्रेस पार्टीमा प्रवेश गरिसक्नु भएको छ। र यो एउटा हिजो 2062-63 सालको जनआन्दोलनमा स्वयंमा आफै नै प्रचण्डजीको हतियार उठाएर हामी जनआन्दोलनमा चाहिँ एउटा छुवाछुत मुक्त हुनुपर्छ, एउटा दलितले चाहिँ स्वतन्त्र भएर चाहिँ एउटा हक अधिकारमा जिउनुपर्छ भनेर स्वयंमा आफै नै ओम सुनार लागेको थियो। तर आज त्यो ओम सुनार नभइकन प्रचण्डज्यूलाई यहाँ दलित समुदायले धेरैले नै सहयोग गरेको थियो। तर त्यो माहौलले हेर्दाखेरि प्रचण्डज्यू कता जानुभयो र आज देश कतातिर छ, दलित समुदाय चाहिँ कतातिर छ भन्ने कुराहरू त्यो प्रशस्त जनताहरूले र सिङ्गो दलित समुदायहरूले चाहिँ देखा परेको हुनाले चाहिँ आज नेपाली काङ्ग्रेसमा 100-150 जना चाहिँ दलित समुदायका दाजुभाइ दिदीबहिनीहरू चाहिँ प्रवेश हुन बाध्य भएका छन्। लगत्तै एउटा 2-3 महिना भएको घटना चाहिँ अहिले सेलाएको छैन। रुकुमको घटनामा चाहिँ एउटा जातीयकै आधारमा चाहिँ 6 जनाको त्यसमा गैर दलितको पनि मृत्यु भएको छ, लगत दलितको पनि भएको छ। म फेरि पनि उहाँको चिर शान्तिको कामना चाहिँ र उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यो विषयमा हामी दलित समुदायले चाहिँ आदरणीय दाई नेपाल दलित सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय दाई मिनराद्र विश्वकर्मा प्रका माननीय प्रकाश रसाइली दाईदेखि लिएर धेरै धेरै ठाउँमा चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ता जुन नेपाली काङ्ग्रेसको भारतीय सङ्गठन नेपाल दलित सङ्घका कार्यकर्ताहरूले धेरै ठाउँमा चाहिँ आन्दोलन गरेर विरुद्ध तर यो एउटा धेरैले के भन्यो भने यो जातिको आधारमा जुन चाहिँ घटना भएको छ त्यो होइन भन्ने कुराहरू भन्नुभएको छ। जुन जनार्दन शर्माले चाहिँ त्यत्रो रुकुम रोल्पाबाट जनयुद्ध गरेर सांसद भएर पूर्व गृहमन्त्री भएर चाहिँ एउटा नेपालको कानुनलाई चाहिँ जुन कानुनबाट जुन उच्च अदालतबाट जुन फैसला नभएकोहरू उहाँले चाहिँ एउटा विशेष माग गरिकन अदालतमा चाहिँ यो दलित समुदायको घटनालाई चाहिँ उहाँले आफै हाम फालेर जुन नदीमा हाम फालेको भन्ने उहाँले जुन विषय उठाउनु भएको छ त्यसभित्रमा जुन नेपाल कम्युनिस्ट पार्टीभित्रमा चाहिँ जुन दलित समुदायका दाजुभाइहरूलाई चाहिँ त्यो शब्दले चाहिँ धेरै नै आपत्ति गरेको छ। त्यस शब्दको कारणले चाहिँ कारणले पनि एउटा दलित दाजुभाइहरूले चाहिँ अब कतै कुना काप्चातिर छुटपुट भएकाहरूले चाहिँ नेपाली काङ्ग्रेसलाई रोज्नुपर्छ भन्ने चाहिँ मान्यता हो। हिजो बिपी कोइरालाकै दिनमा पनि एउटा महामन्त्री जस्तो ठाउँमा नेपाल दलितलाई लिएर राखेको थियो, नेपाली काङ्ग्रेसबाट चाहिँ कतिले मन्त्री भए भन्ने कुराहरू यो हामीले प्रष्ट देखिरहेका छौँ। त्यसो भएको कारणले चाहिँ अब दलित समुदायको चाहिँ एउटा विकल्प छ नेपाली काङ्ग्रेसलाई रोज्नुपर्ने, नेपाली काङ्ग्रेसलाई सहयोग गर्नुपर्छ। हिजोदेखि अहिलेसम्म जुन दलितका कोटाहरू छन्, दलित आरक्षण छन्, विभिन्न यी कुराहरूलाई ल्याउनु भनेको नेपाली काङ्ग्रेस हो। यसमा चाहिँ हामीले दुई मतको कुरा छैन। त्यसो भावनाले चाहिँ आज सबैले नेपाली काङ्ग्रेसलाई सहयोग गर्न बाध्य भएका छन् र यसै लाचार सरकार र यसै गैरजिम्मार हुन्छ भने कुनै दिनमा नेपाल कम्युनिस्ट पार्टी खोजेर पनि नपाउने ठाउँ देखिन सकिन्छ। र त्यसो भावनाले चाहिँ आज जुन साथीहरू नेपाली काङ्ग्रेसमा प्रवेश हुनु भएको छ फेरि पनि म उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म लगायत हाम्रो नेपाल दलित सङ्घ पश्चिम भारत क्षेत्रको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम घनश्याम ओझा, गौरीगङ्गा 3 झिलमा बस्छु म। म यस गौरीगङ्गा साबीको चौमला गाविस गाउँ कमिटी सचिव पनि हो। यो आजको यो साउने सोमबार र खिरखान दिनबाट सुरु गर्दा ठिक होला कि, र नेपाली काङ्ग्रेसले विगतका वर्षहरू चाहिँ सोमबार पनि परेको र खिर खाने दिनको रूपमा आम भेला राखेको हुँदा र नवप्रवेशीका अन्य दलहरूबाट प्रवेश गर्ने कार्यकर्ताहरूलाई स्वागत मन्तव्यको कुरा स्वागत गर्न चाहेको थियो गरेर त्यसै सिलसिलामा धेरैले प्रवेश गरे। किन प्रवेश गरे भन्दाखेरि द्वितीय वाम सरकारको धेरै कुराको इच्छा आकाङ्क्षा र मान्छे के गर्छ कि भरोसा यसले ठुलो ओली सरकारले र अनि स्थान्तर गर्छ भन्ने जनताको अपेक्षा थियो। तर यसले विकासको कुरा त परै जाओस्, यसले आफ्ना कार्यकर्तालाई नसम्हाल्ने र ठुल्ठुला भ्रष्टाचार संस्थागत बढी भ्रष्टाचार भएको यो भ्रष्टाचारको मा लपिएको छ। त्यसै गरी स्थानीय सरकार पनि यो चौमलामा भनौँ चौमला भन्दै आउँछ गौरीगङ्गामा त्यति सन्तोषजनक मिल्दैन। यो अब यिनीहरूको बहुमतै नै छ, बहुमतमा यिनीहरूले राम्रो काम गरौँ भोलि अर्को इलेक्सनमा आएर राम्रो जनतालाई केही दिनुपर्छ भन्ने भावना धेरै मात्रामा कम देखियो।
र दुई चार जना आसेपासे कार्यकर्तालाई लौ गर्ने यो गर्ने यसले ठेकापट्टा गर्ने यसले यो गर्ने त्यो गर्ने भागभण्डाकै हिसाबमा म देखिरहेको छु। यो भागभण्डाको सिलसिलामा मान्छेहरू कतिसम्म कसो गुलाम र दास बन्ने हिजोको दिनमा पञ्चायती शासनमा एकातिर भए राणा काल भएर अहिले आएर यो अर्को वामपन्थी सरकारको पनि गुलाम बन्ने सन्दर्भ देखिरहेकाले मान्छे नेपाली काङ्ग्रेसमा प्रवेश गर्नेको लहर बढिरहेको छ। स्थानीय स्तरमा स्थानीय यहाँका जनप्रतिनिधिहरूको मेरो विचारमा लाग्छ यिनीहरू कार्यकर्ता दुई चार प्रमुख कार्यकर्ता र आफू बाणी चुनी खाने यसको सबभन्दा ज्वलन्त उदाहरण भनेको प्रत्येक रूपमा ठोकुवा भन्दछु। अब देशमा कोरोनाले यस्तो महामारी ल्याइरहेको अवस्थामा प्रत्येक ठाउँमा कोरोनाले के गरिरहेको छ, खर्च कति आइरहेछ, पारदर्शी छैन। त्यहाँ दुई चारजना आफ्ना कार्यकर्ता भोलिन्टियरलाई यो काम तिमीहरू गर यो गर 1800-1500 चामललाई 2200-2400 बिल भयो भने त्यसरी दाल तरकारी अन्डा चाउचाउ खुवाउने भनेर भुकाइराख्नेसम्मको र कतिपय मेरो टोलका राज्यहरूले घरबाट खाना ल्याएर क्वारेन्टाइनको खाना उनीहरूले के गरेको नि र घरबाट खाना ल्याएर भने यो स्थानीय सरकारको लाजमर्दो अवस्था। तपाईँ काङ्ग्रेस पार्टी अहिलेको कम्युनिस्ट पार्टीको प्रतिपक्ष पार्टी भएर अहिले चाहिँ आरोप मात्रै लगाइरहेको छ भन्ने कुरा आइरहेको छ, यसलाई के भन्नुहुन्छ त? यो कुरा सरासर गलत छ। काङ्ग्रेस रचनात्मक रूपमा स्वागत गर्ने र गलतलाई विरोध गर्ने कुरामा हो। धेरै कुराको विरोध गर्ने, रेलिङ फोडिहाल्ने, दिवाल भत्काइहाल्ने रूपमा काङ्ग्रेस यो अवस्थामा जाँदैन। र काङ्ग्रेसले ठाउँ ठाउँमा कुरा उठाइरहेको छ तर अहिले काङ्ग्रेस कमजोर अवस्थामा छ। जनआधार भए पनि प्रतिनिधिको रूपमा काङ्ग्रेस कम छ। गौरीगङ्गाको कुरा गर्दा एकजना वार्ड नम्बर 6 मात्रै यहाँ वडा अध्यक्षको टिमले जितिया छ भने अन्य वडाको त फुल्ली रूपमा तिनीहरू वामपन्थीकै हालिमुहाली छ नि। त्यो भएको हुँदा काङ्ग्रेस आफ्नो ठाउँमा उभिएको छ, सशक्त उभिएको छ, लागेको छ। तर अहिलेको यो दुई तिहाई वाम सरकारको यसमा जनताको बलमा हो र जनप्रतिनिधि कार्यकर्ताले त्यति ठुलै अतालिहाल्नुपर्ने अवस्था नरहेको छ। त्यसो भएपछि अब चाहिँ काङ्ग्रेसमा प्रवेश भएका साथीहरूले चाहिँ पहिलाको हाम्रो जुन अहिले गठबन्धनको सरकार छ यो सरकार जस्तै सँग जसरी डराएर अहिले हाम्रो युवा साथीहरू चाहिँ कहिले विदेशिनु परेको अवस्था जुन छ त्यसलाई चाहिँ हाम्रो काङ्ग्रेसले चाहिँ पक्कै पनि त्यसलाई चाहिँ रोकथाम गर्न सक्छ त? काङ्ग्रेसले यस्तो हुन्छ कि भाइ, काङ्ग्रेसले ठोकुवाको रूपमा रोकथाम गर्छ र विदेश जानु पर्दैन भन्ने कुरा त नभन्न पनि सक्ला। यो मैले समग्र केन्द्रदेखि यहाँसम्म म यो कुरा ठोकुवा गर्न सक्दैन। वास्तवमा अहिलेको देशमा बनेको मुख्यमन्त्री त्रिलोचन भट्टले भारतमा चौकीदारी गर्ने मान्छे जो अहिले यहाँ नेपालमा मुख्यमन्त्री बन्यो त्यसले भारतमा जाने अबदेखि भारत जाने दिनहरू नेपालका मान्छेका विलय भए भन्ने कुरामा उसले एकजनालाई स्वरोजगार दिन सकिँदैन। काङ्ग्रेसले देला भनेर यो ठोकुवा गर्न सकिँदैन। सम्भव मान्छेले केही गरौँ र केही मतलब अहिलेको यो कोरोनाले गर्दा पनि मान्छे आफ्नो देशमा केही गर्नुपर्छ, केही उद्यमशील बन्नुपर्छ भन्ने काङ्ग्रेसले हर जनता र हर चेता भन्ने र जनचेतना गराउन सक्छ। हस्त, यहाँलाई धन्यवाद। धन्यवाद। मेरो नाम काशीराम शर्मा, वार्ड नम्बर 2 बसाई हो मेरो। म नेपाली काङ्ग्रेस गौरीगङ्गा नगर कार्य समिति सभापति। आज हामीले यो सबै विगत वर्ष चाहिँ साउनको महिना खिर खाने महिना भएका कारणले खिर कार्यक्रम राखेका थियौँ। यसमा सम्पूर्ण साथीहरूको भेटघाट सहित खिर खाने कार्यक्रम भेटघाटका साथै अहिलेको यो सरकार कोरोना सम्बन्धी भएका कुराहरूको विषयमा साथीहरूका विचार विमर्शहरू र सुझावका कुराहरू आउँछन् भनेर हामीले यो कार्यक्रम राखेका थियौँ। यसमा विभिन्न साथीहरूले आफ्ना विचारसहित सुझावका कुराहरू पनि हामीलाई दिनुभएको छ। त्यसअनुसार हामी गल्ती कुराहरूको जुन यो सरकारले आएको कोरोना सम्बन्धी आएका राहतका कुराहरू अनि दिनुपर्ने सेवा सुविधाका कुराहरूमा जुन कमी कमजोरी गरेको छ त्यसको हामी उहाँहरूलाई पहिला त सुझावको रूपमा सुझाव दिनेछौँ। यदि अन्यथा ती कुराहरूलाई हामीले टाइम टाइममा सुझाव दिएका पनि थियौँ र धेरै कुराहरू केयरलेस भए जस्तोको हामीलाई अनुभूति भएको छ। न कि सरकारले दिएका सेवा सुविधाहरू पनि पीडित व्यक्तिहरूलाई ती बिरामी व्यक्तिहरूलाई सुलभ रूपले उहाँहरूले सेवा सुविधा नदिनसकेको अवस्था यो गौरीगङ्गामा रहेको छ। अब नाममा त हामीले धेरै सेवा सुविधा दियौँ भन्ने कुराहरू भए तर सम्बन्धित बिरामीहरूलाई हामीले कुरा राख्दा हामीलाई बासी भात खुवाइएको छ, समयमा खाना दिएको छैन, विभिन्न कुराहरू उहाँहरूबाट आएका थिए। त्यसका लागि हामीले वडा सदस्य के अध्यक्ष लगायत जनप्रतिनिधिहरू विभिन्न ठाउँमा रहेका जनप्रतिनिधिहरूलाई पनि हामीले भनेको यस्तो यस्तो कुरा आएको छ, तपाईँहरूले अलि कमजोरी गरिदिनु भएन, यसलाई सही सुझावको रूपमा लिनु पऱ्यो र यो आएको सेवा सुविधाहरूलाई पीडित मान्छेलाई पुर्याइदिनु पऱ्यो भन्ने कुराहरू हामीले विभिन्न समयमा राखेका थियौँ। उहाँहरूले सरकारको दम्भको कारणले हो या केही अरू कारण हो उहाँहरूले त्यो विषयमा अलि व्यवस्था गरेको हामीलाई लागेको छ।
अब त्यो नगर्नुको कारण के हो भने हामी दुई तिहाई बहुमतको सरकारमा छौँ, हामीले जे गर्दा पनि हुन्छ, कसले के गर्ने हो भन्ने किसिमको हुनसक्छ भन्ने हाम्रो बुझाइ रहेको छ। अरू कुरामा अब हामी भोलि पर्सिदेखि नै अझ यी विभिन्न योजना विकासका कुराहरूमा अनुगमन गर्ने कुरा पनि पार्टीले अगाडि बढाएको छ। हामीले त्यसको एउटा अनुगमन समिति वडादेखि नगरसम्मको अनुगमन समिति पनि गठन गरिसकेका छौँ र अब विभिन्न ठाउँमा विकासका योजनाहरू लगायत अरू कुराहरूमा कहाँ कति राम्रो भएका छन् र राम्रो कुरा राम्रो कुराहरूलाई हामी सम्मान र उहाँहरूलाई धन्यवाद दिनेछौँ भने नराम्रो कुराहरूको विरोध पनि गर्दैछौँ, जनता बिचमा ती कुराहरू लैजानेछौँ। अब हामीले कसैलाई कारवाही गर्ने डाइरेक्ट कारवाही गर्नुभन्दा पनि त्यसलाई उहाँले सुधार गर्नुपर्छ र गल्ती भएका कुराहरूलाई भोलिको दिन गल्ती दोहोऱ्याउनु हुँदैन भन्ने किसिमको पहिला त हामी सुझावको रूपमा उहाँहरूलाई सुझाव दिनेछौँ र यदि कुनै हालले व्यवस्था गरिएमा त्यसको घोर भर्सनाका साथ हामी पत्रकार सम्मेलन गराएर पनि ती कुराहरूलाई बाहिर जनता माझमा पुर्याउनेछौँ भन्ने कुरा राख्दै अहिले जुन हाम्रो गौरी गङ्गाभित्र जुन तपाईँको अहिले काङ्ग्रेस प्रतिपक्षमा रहिरहँदा र हाम्रो दुई तिहाईको सरकार सरकारमा रहँदाखेरि तपाईँको काङ्ग्रेसले अहिलेसम्म पनि कुनै ठाउँमा पनि आवाज नउठाएको र तपाईँहरू चाहिँ दुलोभित्र छिरेको मुसा जस्तै भएर बस्नुभयो भन्ने एउटा जुन भनाइ छ, यसलाई चाहिँ के कसरी लिनुहुन्छ? त्यो गलत भनाइ होइन। हामीले विभिन्न समयमा वडादेखि लिएर नगरसम्म हामीले विभिन्न विषयमा शिक्षाको विषयमा यो विकास निर्माणको विषयमा विभिन्न सामाजिक अरू सेवा सुविधाको विषयमा हामीले विभिन्न समयमा नगरपालिकालाई ध्यानाकर्षण पत्र बुझायौँ अनि वडाहरूमा वडा अध्यक्षजीहरूलाई अलि जनताको भावनालाई बुझेर काम गर्नुपर्छ, जनताको भावना विपरीत काम गर्नु हुँदैन, तपाईँ भनेको साझा मान्छे हो भनेर हामीले विभिन्न समयमा भन्ने गरेका छौँ, सुझाव दिने गरेका छौँ। तर उहाँहरूको एउटै मात्र भनाइ, हामीले ती कुराहरू गर्दै जाँदा उहाँहरूको भनाइ के रहेको छ भने हामी नयाँ नयाँ सिकाइमा छौँ, सिकाइ हुँदै जाँदा हामीबाट केही मिस्टेक भएको हुनसक्छ, हामी त्यसलाई सुधारको रूपमा लिनेछौँ, सुधार गर्नेछौँ भन्ने कुरा हामीसँग भनेका छन्। अब दुई तिन वर्ष लगभग हुन लाग्यो, अहिलेसम्म सुधारको रूपमा कुनै सह पनि हामीले नदेखेको अवस्था हो। अहिले उहाँहरूले त्यो सुधारको भन्दै जाने अनि आफ्नो गतिविधिलाई अगाडि व्यवस्था गरिकन बढाउँदै जाने गरेको अवस्था छ। अहिले जुन विकासको गति छ, त्यो विकासको गतिलाई यहाँहरूले कुन तरिकाले हेर्नु भएको छ अनि विकास चाहिँ कसो कुन तरिकाको भएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? विकासको गति भन्ने कुरा त समयअनुसार परिवर्तन हुने कुरा हो, त्यो हामीले धेरै गरिहाल्यौँ भन्ने जुन उहाँहरूलाई भान भएको होला त्यो उहाँहरूले हामीले धेरै गऱ्यौँ भन्न सक्ने बेला लाग्यो होइन, किनभने धेरै भनेको के हो भने त्यो जो नयाँ नेपाल बनाउने भन्ने कुरा अहिलेको आधुनिक युगमा नयाँ नेपालको कल्पना गर्ने बेलामा उहाँहरूले खालि नयाँ नेपाल नाममा मात्र नयाँ नेपाल बनाउनु हो तर कामको रिजल्टबाट कुनै किसिमको नयाँ नेपालको कुनै चेन्ज भएको छैन। बाटाघाटा पिच गर्ने कुरा ग्राभल गर्ने कुरा हिजोको दिन पनि भएका थिए, भोलि पनि हुन् आज पनि हुन्, तर एउटा कुरो के मात्र हो भने गर्ने क्रममा अलि सही किसिमले गरिदिएपछि सबैको सन्तुष्टि हुन्थ्यो भन्ने कुरा। उहाँहरूले कुनै विकास निर्माणका समितिहरू बनाउँदा कसैलाई अरू पार्टीका प्रतिपक्षका साथीहरूलाई कसैले नसोधिकनै कमिटी बनाउने अनि आफ्नो मनोपानी आफ्ना कार्यकर्ताहरूलाई पालन पोषण गर्ने कामहरू गर्ने त्यसो किसिमले गर्नुभएको छ। विकासको क्रममा पनि अब त्यो निरन्तर रहने विकासहरूलाई उहाँले गर्ने कुराहरू हामीले धेरै गऱ्यौँ भन्नु मलाई त लाग्दैन त्यति उचित हो। अनि जुन तपाईँले भन्नुभयो जो कम्युनिस्ट सरकारले जस्तै कुनै उपभोक्ता समिति बनाउँदा कुनै विकासको निर्माण गर्दाखेरि आफ्नो कार्यकर्ताहरूलाई चाहिँ मात्रै चाहिँ सपोर्ट गरिरहेको अनि अन्य जनताहरूलाई चाहिँ कुनै पनि वास्ता नगरेको जुन भन्नुभएको छ, त्यत्रो थाहा हुँदाहुँदै पनि तपाईँको पार्टीले यसलाई कुन तरिकाले हेरेको छ र तपाईँको पार्टीले अहिले के काम गरिरहेको छ? बारम्बार नगरपालिकालाई नगरका प्रमुखज्यूलाई जानकारी गरायौँ, ज्ञापन पत्र दियौँ, घोषणा के अरे सल्लाह दियौँ, उहाँले व्यवस्था गरेको कारणले हामीले आफ्नो पार्टी मार्फत नगर हुँदै क्षेत्र हुँदै जिल्लामा जिल्ला पत्रकार सम्मेलन गरायौँ अनि केही ज्याजति भएका कुराहरूमा हामीले अख्तियारसम्म पनि ती रिपोर्टहरू दिएका छौँ। तर अहिले अख्तियारले पनि दुई तिहाई सरकारको दम्बोको हिसाबले हो या के हो त्यो कुराको कुनै सुनाइ गरेको छैन, अख्तियारबाट पनि कुनै सुनाइ भएको छैन। हामीले फेरि पनि यस गत वर्ष चाहिँ यसपालि पनि अझ अनुगमन गरेर त्यसलाई पत्रकार सम्मेलनमा अब जिल्ला अख्तियारभन्दा पनि हामी नगरमै पत्रकार सम्मेलन गर्नुपर्छ भन्ने मान्यता साथ अगाडि बढ्ने हामीले लक्ष्य लिएका छौँ। त्यसै अनुसार हामी गौरीगङ्गा नगरपालिकामै पत्रकार सम्मेलनसहित गरेर यहाँ भएका विकासका राम्रा पक्षलाई भने त पहिले पनि विकासका राम्रा पक्षहरूलाई हामी उहाँहरूलाई धन्यवाद दिँदै गलत पक्षहरूको उहाँहरूको भर्सना गर्ने उसमा उहाँहरूको होइन त्यो सार्वजनिक गर्ने कुरा हामी गर्नेमा तयारी छौँ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद, व्यस्तका साथ पनि हामीलाई समय दिनुभएकोमा धन्यवाद।